यो चाहिँ कलङ्कीबाट 45 मिनट्स समथिङ त्यस्तैमा पुगिन्छ होइन। एकदम रमाइलो छ। यो ठाउँको नाम चाहिँ दहचोक भ्यू टावर भन्छ। म यो जुन चढिरहेको छु नि त्यसलाई चाहिँ दहचोक भ्यू टावर भन्दो रहेछ। अनि त्यहाँ चाहिँ त्यहाँभन्दा मुनि चाहिँ एउटा पार्क छ, एउटा कालु पाण्डे पार्क के पनि छ। अझ त्यहाँभन्दा मुनि चाहिँ एउटा मन्दिर छ। अझै मुनि चाहिँ स्विजरल्यान्ड पार्क पनि भन्छ यसलाई होइन। धेरैजना त गइसक्नु भएको छ पक्कै पनि। यहाँ नजिक हो, थोरै समयमा छिटो पुगिने ठाउँ, एकदम रमाइलो ठाउँ होइन। यहाँको इन्भाइरोमेन्ट एकदम स्वच्छ छ कि काठमाडौँको धुलो खाँदा खाँदा वाक्क दिक्क भएर त्यहाँ माथितिर गयो भने एकदम माइन्ड फ्रेस रमाइलो होइन हुन्छ होइन। तपाईँहरू पनि जानु होला। म अझै माथि टपमा गएर देखाउँछु। त्यो पारी पारी त्यो जुन छ नि, तर त्यति राम्रो क्लियर देखिरहेको छैन होइन। तर जस वरिपरिको भ्यूजहरू एकदम राम्रो देखिरहेछ, सुन्दर, सो ब्युटिफुल होइन। तपाईँहरू पनि जानु होला, रमाइलो छ।